नमस्कार। कार्यक्रम इमेज विशेषमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। नेकपाको चालु स्थायी कमिटी बैठकमा केपी शर्मा ओलीको प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट राजीनामा मागिएपछि अहिले नेकपाभित्र विवाद चुलिएको छ दर्शकवृन्द। र खास गरिकन स्थायी कमिटी बैठक अहिले जारी छ। यद्यपि आजको स्थायी कमिटी बैठक अहिले स्थगित भइसकेको अवस्था छ। खास गरिकन अझ प्रधानमन्त्रीले राष्ट्रपति समक्ष चालु संसद अधिवेशन अन्त्यको सिफारिस गराएपछि यसले विवाद अझ चरम उत्कर्षमा पुगेको छ। आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीले वरिष्ठ अधिवक्ता श्रीहरि अर्यालसँग कुराकानी गर्नेछौँ। उहाँ अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। वरिष्ठ अधिवक्ता अर्याल, स्वागत छ कार्यक्रममा। हजुर नमस्कार। नमस्कार। वरिष्ठ अधिवक्ता अर्याल, अब प्रधानमन्त्रीको स्थायी कमिटी बैठकमा राजीनामा मागिएपछि चालु संसद अधिवेशन जुन अन्त्य गर्ने सिफारिस गरियो, यो विषयमा कानुनी र संवैधानिक रूपले बहस गर्न सकिन्छ कि सकिँदैन? एउटा कुरा, प्रधानमन्त्रीले जुन काम गर्नुभयो त्यो काम चाहिँ नि राजनैतिक रूपमा असाध्य अपरिपक्व काम उहाँले गर्नुभयो। संसद चाहिँ यो स्थगित, यो अहिलेको सत्र अन्त्य गर्ने उहाँले एकाएक निर्णय गर्नुभयो राष्ट्रपतिसित कुरा मिलाएर। अब संसदका सभामुखसँग पनि परामर्श भएन, राष्ट्रिय सभाका पनि परामर्श भएन, विपक्षी दलकाले पनि सुईको पनि पाएनन्। अब त्यसपछि त्यति मात्रै होइन, यसरी चाहिँ नि सत्रको अन्त्य गर्दाखेरि त्यहाँ चाहिँ नि बैठक हुन्छ, त्यहाँ चाहिँ विपक्षी दलका नेताले कस्तो भयो, के भयो संसद अधिवेशन भनेर चर्चा परिचर्चा गर्थे। यी कुनै काम पनि यसपालि हुन सकेन। त्यो किन गर्नुभयो भनेदेखि प्रधानमन्त्रीले आफ्नो पार्टीभित्र अत्यन्त कमजोर भएर जानुभयो। त्यो कमजोरीबाट उहाँले चाहिँ उम्कनका लागि उहाँले त्यस किसिमको अप्रजातान्त्रिक काम गर्नुभयो र त्यो त्यस्तो कामलाई राष्ट्रपतिले पनि सहस्र स्वीकार गर्नुभयो। यसले के हो भने राष्ट्रपतिको जुन चाहिँ नि संस्था छ त्यो विवादभन्दा माथि रहने संस्था जुन संविधानले परिकल्पना गरेका छ, त्यो संविधानले परिकल्पना गरेको भन्दा ठिक विपरीत दिशामा प्रधानमन्त्री राष्ट्रपतिले चाहिँ काम गरिदिनु भयो र प्रधानमन्त्रीलाई साथ दिनुभयो। राष्ट्रपतिले कमसेकम बाबा सभामुखलाई थाहा छ कि छैन, विपक्षी दललाई थाहा छ कि छैन संसदको सत्र अन्त्य गरेको भनेर कमसेकम सोध्ने काम उहाँबाट भएको मात्रै भएको भए पनि त्यसले अलिकति यो अहिलेको संसदमा जनताको केही आस्था बाँकी रहन्थ्यो। अब संसद भनेको त प्रधानमन्त्रीले खेलाउने, उहाँलाई चाहिए जारी संसद चलाउने, उहाँलाई चाहिँ नि आवश्यक नभए संसद चाहिँ नि तुरुन्तै चाहिँ नि त्यो संसदको बैठक चाहिँ नि स्थगित गरिदिने, त्यस किसिमको प्रधानमन्त्रीको प्रवृत्तिले गर्दा अहिले झन् जनमानसमा झन् चाहिँ नि यो सरकारप्रति मान्छे अत्यन्त आक्रोश बढेर गइरहेछ। अब कुरा के आयो भने जुन अहिले तपाईँहरूले प्रसङ्गमा ल्याइराख्नु भएको छ कि जुन अहिले नेपाल कम्युनिस्ट पार्टीको बैठक चलिरहेको थियो, त्यो बैठक चलेको अवस्थामा उहाँ असाध्य कमजोर हुनुभयो र जतिले अहिलेसम्म बोले प्राय सबैले उहाँको राजीनामा पनि प्रधानमन्त्री मात्रै होइन, उहाँको अध्यक्ष जो छ अध्यक्ष पदबाट पनि उहाँलाई हट्नको निमित्त सबैले आग्रह गरे। सबैले चाहिँ के छ नि उहाँलाई चाहिँ नि ल अब तपाईँ प्रधानमन्त्री, अब हामीलाई तपाईँले गरेको काम धेरै हामीले देखिसक्यौँ, अब हामीले चाहिँ नि अब आवश्यक छैन तपाईँ प्रधानमन्त्री हुने भन्ने आशयका कुराहरू पनि उनीहरूले खरा रूपमा प्रकट गरे। अब तर एउटा कुरा चाहिँ के छ विचार गर्नुपर्छ भने यो प्रधानमन्त्री जो हुनुहुन्छ अहिलेको, उहाँ प्रधानमन्त्री दलले बनाएको भन्छ, राजनीतिक दल नेपाल कम्युनिस्ट पार्टी राजनीतिक रूपमा दलले बनाएको पनि हो। तर नेपाली जनताले के बुझ्छन् भने प्रधानमन्त्री त संविधान अनुसार चुनिया हो। सर्वसाधारण जनताको लागि संविधान सर्वोपरि महत्त्वपूर्ण विषय हो।
किनभने संविधानले नै प्रधानमन्त्रीलाई स्थापित गरेको छ, प्रधानमन्त्रीको संस्थालाई स्थापित गरेको छ भने उहाँले संसदको के अरे संविधानको चाहिँ आड लिनु अत्यन्त राम्रो र उचित कुरा हो। त्यो त त्यसमा मलाई केही भन्नु छैन। तर कहाँनिर उहाँको चाहिँ गल्ती भयो भने कि उहाँले आफ्नै पार्टीभित्र राजनीतिक रूपमा आफू विरुद्ध आएका आवाजहरूलाई मत्थर गर्न सक्नु भएन। बरु उहाँले फेरि त्यहाँभित्रका आवाजलाई झन् चर्काउने काम उहाँ आफैले भयो। आज म पढ्दै थिएँ, पत्रिकाभित्रमा पढ्दै थिएँ, कति सत्य हो त्यो कुरा पत्रिकाले लेखा, पत्रिका जानोस्। तर मैले के बुझेँ भने अब त्यहाँ चाहिँ नि 3 टिकट महाविकट भन्छन्। त्यो नेपाल कम्युनिस्ट पार्टीभित्र 3 साह्रै विकट कुरा के छ भने 3टा नेता छन्। 3टा नेतामा 2टा नेता जता मिल्छन् त्यतैतिरको राजनीतिक ठिक छ, राजनीतिक तौल त्यतैतिरको बढी हुन्छ। एउटा पत्रिकामा मैले पढेको के सुने भने अर्यालजी, म तपाईँलाई राजनीतिक कुरामा म फेरि फर्केर आउँछु। राजनीतिक कुरामा म एकचोटि फेरि फर्केर आउँछु। अब एकपटक फेरि कानुनीतिर नै जाउँ। अब जस्तो राष्ट्रपति प्रधानमन्त्रीले संसद अधिवेशन अन्त्यका लागि राष्ट्रपति समक्ष सिफारिस गर्नु, त्यो कार्यालयमा पुग्दा नपुग्दै संसद अधिवेशन अन्त्य हुनुको विषयमा जुन किसिमको प्रश्नहरू उठेका छन् भन्दाखेरि त्यो जायज नै छन् भन्ने तपाईँलाई लाग्यो हो? होइन, यसरी हेर्नुपर्छ। हामीले संविधानमा लेखेका कुराले मात्रै के छ भने व्यवस्था त्यसको आधारमा मात्रै टिक्छ भन्ने होइन। मुख्य कुरा के हो भने संविधानवाद भन्छन्, संवैधानिक सिद्धान्त भन्छन्, संवैधानिक अभ्यास भन्छन्। त्यो अभ्यासमा मैले अघि नै पनि अलिकति प्रश्न गरिसकेँ कि प्रधानमन्त्री हाउसको चाहिँ के चाहिँ बहुमत प्राप्त चाहिँ दलको उहाँ नेता हुने भनेको संसदको पनि नेता हो। उहाँले संसदको नेता भएका कारणबाट प्रधानमन्त्री हुनुभएको छ भने उहाँले हाउस विघटन होइन, यो अहिलेको सत्रलाई चाहिँ बन्द गर्नका निमित्त पनि उहाँले सभामुख लगायतका, मैले अघि नै भने सरकारवाला विपक्षी दलका नेताहरूलाई समेत उसमा खबर गरेर उनीहरूलाई समेत कन्फिडेन्समा लिएर उहाँले त्यो चाहिँ सत्र बन्द गर्नु पर्थ्यो। त्यसले किन मैले यो कुरा भनिरहेको छु भने हाम्रो भोलिको यो चाहिँ जुन संसदीय व्यवस्थाको चाहिँ जुन चाहिँ नि अभ्यास छ यो कसरी जान्छ, कता जान्छ भन्ने कुरा एउटा कुरा निर्णयहरूले पनि त्यसले परिलक्षित। एउटा कुरा अर्यालजी, म अलिकति राखौँ, मैले फेरि रोकेँ तपाईँलाई। अघि तपाईँले भन्नुभयो संसदको सभामुख रहेकै अवस्थामा आफ्ना पार्टीका नेता कार्यकर्ताहरूसँग पनि छलफल नगरिकन जुन गरियो भन्नुभयो नि। अब उहाँलाई शङ्का लाग्यो कि साँच्चै नै सभामुख पनि न्युट्रल हुनुहुन्न कि भन्ने लागेर यो काम गरिएको हो भन्ने चाहिँ तपाईँलाई कतिको लाग्छ? यस्तो कुरा हो, जब नेपाल कम्युनिस्ट पार्टीले अहिलेका सभामुखलाई सर्वसम्मत रूपमा जब चाहिँ के छ भने सभामुख चुन्यो भने त्यो बेलामा उहाँले मेरो विश्वास छैन, मलाई शङ्का लाग्छ भनेर भन्ने सुविधा उहाँलाई छैन कि। हामीले यसरी हेर्नु पऱ्यो, किनभने संसदको मूलतः संसदको लागि प्रतिनिधित्व गर्ने इन्स्टिट्युसनलाई प्रतिनिधित्व गर्ने भनेको सभामुख हुन्, राष्ट्रसभाका अध्यक्ष हुन्। त्यो भनेको व्यक्ति विशेष होइन, त्यो भनेको संविधानले संस्थापना गरेको महत्त्वपूर्ण संवैधानिक अङ्गका प्रमुखहरू हुन् र उनीले चाहिँ के छ भन्दाखेरि संसद सञ्चालन गर्ने हो। त त्यस्तो महत्त्वपूर्ण व्यक्तिलाई म शङ्का गर्छु, मैले चाहिँ माथि विश्वास गर्न सक्दिनँ भनेर भन्यो भने मैले अघि नै भने कि भोलिका दिनमा पनि आज जुन प्रधानमन्त्रीले जुन व्यवहार गर्नुभएको छ संसदसित त्यो भोलिका दिनमा पनि त्यो नदोहोरिला भन्न सकिँदैन। त्यस कारणले गलत नजिर उहाँले स्थापित गरेर के छ भनेदेखि यो संसदीय व्यवस्थामाथि नै उहाँले चाहिँ के छ भनेदेखि उहाँले माथि नै जनताको विश्वास चाहिँ घटाउने काम उहाँले गर्नुभएको छ। त्यस कारणले मैले भन्नु खोजेको मुख्य कुरा के हो भने उहाँले सरकारवालासित सबैसँग परामर्श गरेर अथवा कमसेकम जानकारी दिएर यो काम गर्नुभएको भए भोलिका दिनमा अहिले नेपालमा चलेको संसदीय प्रणाली छ त्यो चाहिँ त्यसले बाटो गोरेटो बाटो राम्रो लिन समाज छ, त्यसले चाहिँ ठुलो चाहिँ राजमार्गमा भोलि गएर यहाँको व्यवस्था चल्छ भन्न सकिने हुन्थ्यो। तर उहाँले कसैमाथि पनि विश्वास गर्नु भएन, उहाँले विश्वास कसैलाई पनि नगर्नु भएकै कारणबाट उहाँ अहिले चाहिँ के छ भनेदेखि धेरै आफै सङ्कटापन्न अवस्था उहाँ पुग्नु भएको हो। जस्तो अब वरिष्ठ अधिवक्ता अर्याल,
अघि पनि कुरा आयो जस्तो सभामुखले पनि न्युट्रालिटीको काम गर्नुभयो, न्युट्रल पोजिसनको काम गर्नुभयो भन्ने कुरा अब तपाईँ भनौँ न उहाँलाई शङ्का लागेको हुनसक्छ। जस्तो 16 गतेको एमसिसीको बैठक छलफल गरिनुपर्ने विषयलाई 17 गते जुन किसिमले उहाँले चाहिँ नि संसदको छलफलमा राख्नुभयो नि, अब त्यसले गर्दाखेरि पनि उहाँको पनि त न्युट्रालिटीमा कमी देखेर नै यस्ता किसिमका स्टेपहरू उहाँले चाल्नु भएको हुनसक्ने सम्भावना देख्नुहुन्न तपाईँ? होइन, यो राजनीतिमा एउटालाई मात्रै दोष दिएर मात्रै पुग्दैन। सभामुखले पनि त्यो काम पहिलाका सभामुखले पनि त्यो एमसिसी प्रस्तावलाई चाहिँ के छ भने उहाँले संसदमा अगाडि बढाउन दिनु भएन। अहिले पनि उहाँले कार्पेट मुनि छोपेर राख्नुभएको त्यो आफ्नो ठाउँमा छ। उहाँले पनि जुन किसिमको 16 गतेसम्ममा गरिसक्नुपर्ने कामलाई उहाँले एकाएक प्रधानमन्त्रीलाई पनि थाहा नदिकन उहाँले 17 गतेका लागि संसदको चाहिँ नि बैठक बोलाउनु भयो। उहाँको पनि ठुलो ब्लन्डर मिस्टेक हो। तर के भने मिस्टेक गर्ने, त्रुटि गर्ने, गल्ती गर्ने काम एकसँग अर्कोले प्रतिस्पर्धाको रूपमा गर्दै लैजाने कि अथवा एउटाले गरेको त्रुटिलाई चाहिँ तिमीले यस्तो गर्न पाउँदैनौ, यस्तो गर्न हुँदैन भनेर उनीहरूको पनि त कार्यव्यवस्था समितिका बैठक होलान्, त्यहाँ होलान्, सारा चिज होलान्, त्यहाँ उठाउनु पर्ने प्रश्न थियो क्या यो। त्यो बेलामा उहाँले प्रधानमन्त्री जो हाउसको नेतै हुनुहुन्छ, म हाउसको नेता हुँदाहुँदै यस्तो काम किन गरिस् भनेर चाहिँ उहाँले चाहिँ के छ भने उपयुक्त फोरममा उहाँले कहिले कुरा बोल्नुभयो भएन नि। उहाँले आँखा चिम्लेर बस्नुभयो, पख म यसको चाहिँ यसलाई उदाहरण दिएर म अर्को ठुलो गल्ती गर्छु देखलास् भनेर चाहिँ नि भन्ने त प्रधानमन्त्रीले भन्नु भएन नि त। कहीँ न कहीँबाट यस्ता किसिमका गलत कामहरू भएका छन् भने सुधार्ने पहल त कसैले गर्नु पर्यो। त्यो सुधार्ने पहल गर्ने सबैभन्दा ठुलो अहिले देशको सर्वशक्तिमान भनेको चाहिँ को हो भने देशको कार्यकारी प्रमुख प्रधानमन्त्री हुन्। प्रधानमन्त्रीले तैँले त्यसो गरिस् त्यसकाले मैले पनि यसो गर्छु भनेर भन्यो भने त्यो नेपाली जनताले यसलाई कसरी लिने? अब त्यो के हामीले अब सभामुख पनि यस्ता छन्, संसदको सभामुख पनि यस्ता छन्, प्रधानमन्त्री पनि यस्ता छन्, अब कसले के गर्ने होला? फेरि रोके मैले गर्ने काम पटक गर्ने काम त्यो प्रधानमन्त्रीको त्यो मैले फेरि रोके तपाईँलाई हो। प्रधानमन्त्रीलाई शङ्का लाग्यो सभामुखसँग, होइन, सभामुखको न्युट्रलिटीको विषयमा उहाँलाई शङ्का लाग्यो। अब अघि तपाईँले पनि अलिकति कुरा उठाइहाल्नुभयो, होइन, हतारमा राष्ट्रपतिले पनि अनुमोदन गरिदिनु भयो, होइन, भन्दाखेरि राष्ट्रपति पनि न्युट्रल नदेखिएको अवस्था हो। होइन, यो सबैजना मैले भनिरहेको छु, सबैजना चाहिँ आफ्ना कर्तव्यप्रति लोकतान्त्रिक संविधानलाई चलायमान गर्ने, गतिशील बनाउने र यसलाई चाहिँ एउटा सही अर्थमा चाहिँ सही बाटोमा लैजाने काममा एकपछि अर्को सबैजना चाहिँ पदाधिकारीहरू, राष्ट्रपति हुन् या प्रधानमन्त्री हुन् या सभामुख हुन्, सबैजना चुकै छन् क्या। यही चुकेको कामले गर्दाखेरि यो चाहिँ यो व्यवस्था नै धरापमा कहीँ पर्दै त छैन भन्ने आशंका गर्नुपर्ने अवस्था सिर्जना त्यसै गरेर भएको। ठिक छ, अब भनौँ न, अब राष्ट्रपति माथि र भनौँ अब एक हिसाबले सभामुख पार्टी पनि माथि पनि नैतिक रूपमा दबाब दिन सकिने ठाउँहरू छन् कि छैनन् त? कानुनी बाटा छन् कि छैनन् यो विषयमा? अहिले त अब कुरा त दुवैजनाको आयो, दुवैजनाको आयो, राष्ट्रपति र सभामुख हो। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले संसद चाहिँ सत्र चाहिँ नि बन्द गरिदिनु भयो। अब सभामुख आफैले संसद बोलाउन सक्ने त्यो चाहिँ संवैधानिक व्यवस्था छैन। अब त्यसका लागि फेरि प्रधानमन्त्री र उसको बिचमा, सभामुखको बिचमा परामर्श नभइकन संसदको अधिवेशन चल्न सक्दैन। अब प्रधानमन्त्रीले त कस्तो केटाकेटी जस्तो कुरा गरिदिनु हो भने यता उहाँहरूको कार्य समितिको बैठक बस्दैछ, दौडेर गएर क्याबिनेटको मिटिङ बस्नु भन्नुभयो, कानुनी मन्त्रीलाई पहिल्यै खबर गरे होला, उहाँ पुग्नुभयो, कानुनी मन्त्रीलाई सोध्नुभयो के संसदमा केही बिजनेस छ कि छैन भनिदिनु। उनले भनिदिन्। अरू कतिपय मन्त्री त तपाईँको क्याबिनेटको मिटिङमा पुग्न पनि पाएनन्। नपाइकन त्यस्तो उनीहरूले कतिले थाहा पाएनन् क्याबिनेटको मिटिङ डाकेको, कतिपय पुग्न पाएनन्। त्यस्तो किसिमको छलकपट गर्नुपर्ने अवस्था र आफ्नै क्याबिनेटका मन्त्रीहरूलाई तपाईँले चाहिँ के छ भनेदेखि यी सबै कुराहरू चाहिँ लाई समेत शङ्का गर्नुपर्ने अवस्था प्रधानमन्त्रीलाई कसरी आयो भन्ने प्रश्नमा उठाउँछु क्या। किनभने होइन भने गृहमन्त्री लगायतका मन्त्रीहरू त महत्त्वपूर्ण पोर्टफोलियो भएका मन्त्रीहरू सामेल भएपछि पो त प्रधानमन्त्रीले तपाईँको क्याबिनेटको मिटिङ गर्ने त। हालाकि प्रधानमन्त्रीले
मन्त्री नै कोही भए पनि क्याबिनेटको निर्णय यही हो, मुख्य सचिव प्रमाणित गर भनेर पनि क्याबिनेटको निर्णय कतिपटक भएका हामी सुन्छौँ। तर पनि यस्तो महत्त्वपूर्ण विषयमा त सबैको धारणा आवश्यकता सबै अलिकति छलफल गरेर गर्नुपर्ने काममा प्रधानमन्त्रीले आफूमा जाने शक्ति छ भन्दैमा त्यहाँ भएका 2-4 मन्त्रीलाई ल अब मैले चाहिँ विघटन गरेँ भनेर त्यसरी चाहिँ नि के विघटन बैठक चाहिँ समापन गरेँ भनेर चाहिँ तपाईँको निर्णय गरेको भनेर त्यसरी गर्नुहुन्थ्यो। र त्यसले गर्दा मैले भन्नु खोजेँ प्रधानमन्त्रीलाई चाहिँ अहिले उहाँको संसदीय दलमा उहाँको बहुमत भएसम्म कसैले हटाउन सक्दैन, किनभने संवैधानिक दलको नेता जबसम्म उहाँले राजीनामा अथवा म फेरि राजनीतिक कुरामा म अझै आउँछु वरिष्ठ अधिवक्ता अर्याल। जस्तो विगतमा भनौँ राजतन्त्र काल समयमा पनि जसरी प्रधानमन्त्रीले होइन विधेयक लिएर जान्थे राष्ट्रपति राजा समक्ष, त्यति बेला भनौँ 2-4 महिना लगाएर त्यसको स्वीकृति भएको उदाहरण हामीसँग छँदैछ होइन। त्यसपछिका अलि हतार गरिएको समय भनेको पूर्व राष्ट्रपति रामवरण यादवले कटवाल प्रकरणमा सायद 6-7 घण्टा 8 घण्टामा त्यसलाई स्वीकृत गरिदिएका थिए होइन। भन्दाखेरि अबको यो अहिले प्रेजेन्ट कन्टेक्स्टमा हेर्ने हो भने हार्डली समय 1 घण्टा भित्रमा नै सबै कुराको चलखेल भइसकेको अवस्था छ। भन्दाखेरि राष्ट्रपतिलाई यसमा समय सीमामा बाँध्न सकिने अवस्था रहन्छ कि रहँदैन, अथवा समय सीमा हुँदैन यसमा? हेर्नुहोस्, एउटा कुरा तपाईँले 2टा कुरा हेर्नुपर्छ। प्राविधिक कुरा एउटा छ, राजनीतिक कुरा एउटा छ। किन राजनीति टुट्यो भने प्राविधिक कुरा पनि कता पुग्छ। पहिलो कुरा राजनीतिक रूपमा राजनीतिक सन्तुलन छ कि छैन भनेर सबै राष्ट्रपतिले नै हेर्नुपर्छ। राष्ट्रपति हालाकि संवैधानिक पद हो, सेरेमोनियल पद हो, र पनि राष्ट्रपतिले अरू सबैले चाहिँ मत सल्लाहमा हुने काम एक थरी हुन्छ, एक थरी कुनै किसिमको चाहिँ यस्ता जरुरी काम हुन्छन् जुन काम चाहिँ नि अरूसँग कन्सल्टेसन गर्न नभ्याइने पनि अवस्था हुन सक्ला बृहत्तर जनताको हितका लागि। त त्यो अवस्थामा बृहत्तर जनताको हितका लागि क्विक डिसिजन गर्नुपर्ने कुरा छ भने प्रधानमन्त्री चुनिएका छन् भने प्रधानमन्त्रीको हाउसको विश्वास हुन्छ, जनताको विश्वास गर्नुपर्छ। त्यस्तो अवस्थामा राष्ट्रपतिले त्यस्ता काम गर्न सक्दैनन् भन्नु पनि हुँदैन। तर एउटा कुरा चाहिँ महत्त्वपूर्ण कुरा के हो भने हाउस चाहिँ को बैठक तपाईँको चाहिँ रोक्ने अवस्थामा त्यसलाई स्थगित गर्ने अथवा त्यसको अन्त्य गर्ने अवस्थामा जस्तो कुरा जो राष्ट्रपतिले देशको सम्पूर्ण राजनीतिक क्रियाकलापहरूको चाहिँ लेखाजोखा बसेकी छन् र प्रत्येक चाहिँ प्रधानमन्त्रीले प्रत्येक कुराको ब्रिफिङ गरिराखेका हुन्छ र अपुष्ट समाचार अनुसार राष्ट्रपति आफै पनि राजनीतिक चलखेलमा व्यस्त रहिरहेकी हुन्छन्। त्यस्तो सुझबुझ राजनीतिमा भएकी चाहिँ राष्ट्रपतिले प्रधानमन्त्रीले कुनै कुरा त्यसरी ल्यायो भन्दैमा आफ्नो इज्जत प्रतिष्ठा मर्यादा र मुलुकको चाहिँ सर्वोच्च पदमा आसीन व्यक्तिले आफ्नो जुन इज्जत प्रतिष्ठा बचाउनको लागि उहाँले त्यो स्वार्थले पनि उहाँले काम गर्नु पर्थ्यो। त्यो काम उहाँले नगर्दाखेरिको अवस्थामा उहाँ नेकपाको राष्ट्रपति हो कि नेपाली जनताको राष्ट्रपति हो भन्ने कुराको आक्षेप अब मानिसले राष्ट्रपतिमाथि लगाउन थाले क्या। यो चाहिँ सबभन्दा चाहिँ डरलाग्दो कुरा भयो। हेर्नुहोस्, किन राष्ट्रपति अहिलेको राष्ट्रपति जो हुनुहुन्छ त्यो राष्ट्रपति भनेको चाहिँ व्यक्ति विद्यादेवी भण्डारी हुँदै होइन। राष्ट्रपतिको संस्था कसरी राष्ट्रपतिले चलाउने भन्ने कुराको चाहिँ बाटो बनाइदिने व्यक्ति पनि हुन्। किनभने यी राष्ट्रपति त दोस्रो राष्ट्रपति हुन् नेपालको। पहिला रामवरण यादवजी राष्ट्रपति भएको अवस्थामा उहाँले कुनै किसिमका त्यस्ता त्रुटिपूर्ण काम गरिरहेको छ भने त्यो नजिरलाई चाहिँ उहाँले चाहिँ त्यसलाई नजिरको बात नलिकन त्यसलाई के भने ठिक किसिमको लोकतन्त्र चलायमान गर्नका लागि उपयुक्त नजिर स्थापित गर्नुपर्ने सर्वोच्च पदमा आसीन राष्ट्रपतिले प्रधानमन्त्रीले जे भन्यो र त्यही काम गर्दाखेरिको अवस्था हामीले के बुझ्नु पर्यो भने कतिवटा विधेयकहरू अहिले चाहिँ के छ के अरे राष्ट्रपतिले चाहिँ गरेका कुराहरू नि फिर्ता लिनु परेको विगतका उदाहरणहरू छन् नि त। विगतका उदाहरणहरूलाई हामीले हेर्दा जस्तै भन्नुहोस् न, त्यो दलसँग सम्बन्धित ऐनकै कुरा गर्नुहोस्, विधेयक अध्यादेशकै कुरा गर्नुहोस्, यस्ता कुरा खोजी ल्याउँदाखेरि राष्ट्रपतिको इज्जत बढेन। राष्ट्रपतिको इज्जत बढ्नुको अर्थ चाहिँ के भने गणतन्त्रको माथि यसको चाहिँ आक्षेप आउँछ क्या यसलाई। ठिक छ वरिष्ठ अधिवक्ता अर्याल, फेरि मैले तपाईँलाई रोकेँ। एउटा कुरा मलाई फेरि बताइदिनुहोस्। अब एक हिसाबले प्रधानमन्त्रीले हेर्दाखेरि, प्रधानमन्त्रीको नजरमा हेर्दाखेरि अघि तपाईँले कुरा गर्नुभयो
राष्ट्रपति र सभामुख हेर्ने हो भने टोटलमा दुवैजना न्युट्रल हुनुपर्ने कुरा तपाईँले पनि अगाडि बढ्नुभयो होइन। प्रधानमन्त्रीको नजरमा सभामुख न्युट्रल रहनु भएन होइन। अहिले हेर्ने हो भने अहिले जसले राजीनामा मागिएको छ प्रधानमन्त्रीको होइन स्थायी कमिटीको बैठकमा भनौँ प्रचण्ड, माधव नेपाल, झलनाथ, यिनले राष्ट्रपतिलाई न्युट्रल देखेनन् होइन। अहिलेको अवस्थामा आम जनमानसमा तपाईँको पनि कुरा त्यही आएको छ नि, भन्दाखेरि दुवैले एक किसिमले हतियारको रूपमा प्रधानमन्त्रीले राष्ट्रपतिलाई प्रयोग गर्नुभयो र अर्को कुरा के भन्दाखेरि प्रधानमन्त्रीलाई लाग्यो यी जो प्रचण्ड, झलनाथ, माधव नेपालले कहीँ कतै सभामुखलाई हतियारको रूपमा प्रयोग त गर्दैनन् भन्ने शङ्का उब्जिएको हुन सक्छ कि सक्दैन, तपाईँलाई के लाग्छ? हेर्नुहोस्, एउटा कुरा म चाहिँ संविधानको पनि विद्यार्थी भएका नाताले मैले संविधानको चाहिँ कसीमा राखेर चाहिँ यी सबै कुरालाई अध्ययन गरिरहेको छु। हाम्रो संविधानले जसले जे काम गर्नुपर्छ त्यसले संविधानप्रति वफादार भएर काम गर्नुपर्ने अवस्थाको संविधान हामीसित छ। तर यो संविधानलाई चलायमान होस् र यसले चाहिँ गतिशील बनोस् र लोकतन्त्रको चाहिँ सुदृढीकरणका लागि यो संविधान चाहिँ महत्त्वपूर्ण दस्तावेज साबित होस् भनेर कसैले पनि अहिले सोचिराखेको स्थिति छैन। तपाईँले अहिले कुरा गर्नुभयो न्यायपालिकाको अवस्था त्यस्तै छ, अख्तियारको अवस्था त्यस्तै छ। अब हुँदा प्रधानमन्त्री, सभामुखदेखि लिएर राष्ट्रपतिसम्म पनि सबै एकाङ्गी सोचका चाहिँ नि भए। एकाङ्गी आफ्ना सोच आफ्नो व्यक्तिगत हुनसक्छ। जब तपाईँको चाहिँ के छ भने देशको लागि काम गर्ने हो भने सबैले ती संस्थाहरूप्रति र ती संविधानप्रति वफादार भएर काम गर्नुपर्ने अवस्थामा कुनै पनि संवैधानिक निकायहरूले, पदाधिकारीले, सर्वोच्च पदाधिकारीले, सर्वोच्च कार्यकारी प्रमुखले कसैले पनि संविधान सम्मत ढङ्गले संविधानको स्पिरिट बमोजिम, त्यसको मनसाय बमोजिम काम गरेको छ भनेर कुनै मान्छेले भनेको मैले सुनेको छैन। यति म फेरि एउटा भन्छु अन्त्यमा, हेर्नुहोस् आज यत्र पनि पत्रपत्रिकामा लेख आउँछ, अनलाइन खबर आउँछ, कसैले पनि अपवाद कोही होला, कसैले पनि के छ भने यी पदाधिकारीहरू, राष्ट्रपति, प्रधानमन्त्रीले गरेका, सभामुखले गरेका कामहरू तपाईँको चाहिँ विधि सम्मत रूपमा, विधिको भित्र मनसाय बमोजिम काम गरेका छन्। यिनले गरेको काम त संवैधानिक रूपमा पनि ठिक छ, राजनीतिक रूपमा त झन् ठिक छ भनेर पढेको मैले कतै चाहिँ सुन्न पाइराखेको स्थिति छैन। भन्नुको तात्पर्य जनमत यिनीहरूको यही कामले गर्दा जनमत यो सरकारबाट, नेपाल कम्युनिस्ट पार्टीबाट जनमत बिच्किएर गइराखेको स्थिति छ। देशमा स्थिरता अब त आयो। 7 सालदेखिको निरन्तरको अस्थिरता खेपिआएको चाहिँ नेपाली जनताले अब त खेप्नु पर्दैन होला। 5 वर्षको लागि त यिनीहरूले बुद्धिमत्तापूर्ण किसिमबाट मुलुकमा शासन चलाउँछन् भन्ने जुन किसिमको विश्वास अठोट लिएका थिए यी मान्छेमाथि, यी नेपाली जनतामाथि ठुलो धोका भएको कुरा अहिलेका राजनीतिक परिदृश्यले झन् तपाईँको चाहिँ प्रश्नसँग देखाएको छ। नै जनमत त अबको 3 वर्षपछि 2 वर्षपछि थाहा होला। अब एउटा कुरा श्री हरि अर्यालजी, अब जस्तो कङ्ग्रेसले यो अधिवेशन जुन चालु अधिवेशन अन्त्य गरेको विषयलाई लिएर चाहिँ नि यसलाई हठात निर्णय भनेको छ होइन। अब र उसले अब यो अधिवेशनलाई फेरि आह्वान गर्नको लागि माग गरिरहेको अवस्था पनि देखिन्छ। यो सम्भव देख्नुहुन्छ तपाईँले? यसो एउटा कुरा हेर्नु, संवैधानिक रूपमा 20-25% सांसदहरूले निश्चित विषयको लागि संसद बोलाइ पाऊँ भनेर भन्यो भने बोलाउनु पर्ने अवस्थाहरू हुन्छ, एकदम छोटकरीमा हजुर। तर त्यो प्रश्न हो, त्यो अवस्था चाहिँ छ। तर कुरा चाहिँ के हो भने जब नियत साफ नभएका राजनेताहरू, राजनेता कसरी भन्नु, नियत साफ पनि छैन भनेर त्यस्तालाई राजनेता भन्ने पनि कुरा भएन। यी नेताहरूले तपाईँको चाहिँ जतिपटक प्राविधिक रूपमा संसद बोलाए पनि त आखिर नेताहरूको प्रवृत्ति, नेताहरूको नियत नै तपाईँको साफ छैन र लोकतन्त्रप्रति चाहिँ समर्पित छैन भने तपाईँको जे जस्तो चाहिँ संवैधानिक व्यवस्था अवलम्बन गरेर हाउस बोलाउने भनेर भने पनि
त्यो चाहिँ के भने उनीहरूको स्वार्थको टकराउमा यो केही न केही निस्तेज हुन्छ। त्यसकाले मूल समस्या भनेको अहिले राजनीतिक समस्या हो। हेर्नुहोस्, हाउस त बोलाउन सकिन्छ, नसकिने होइन, तर त्यसले कति काम गर्छ र त्यो हाउस बोलाएपछि हुने तमासा चाहिँ के हो फेरि त्यो चाहिँ हेर्न बाँकी छ। ठिक छ। अब एउटा कुरा जनमानसमा एउटा कुरा आएको छ, विशेष गरी मानिसहरूले शङ्का पनि गर्न थालेका छन्। फेरि एकपटक प्रधानमन्त्रीले दलहरू विभाजनको खुकुलो पार्ने अध्यादेश जारी गर्दैछन्। यो सम्भव देख्नुहुन्छ तपाईँले? फेरि यो हुने सङ्केत कतिको देख्नुहुन्छ? एकदमै छोटकरीमा चाहे। होइन, यो त प्रबल यो पहिल्यै नै यो पहिला नै जारी भइसकेको हो। प्रधानमन्त्रीको जिब्रो लटपट्टियो। यो आफ्नो पार्टीभित्र प्रयोग गर्नुपर्ने कुरा उहाँले के भनिदिनु हो भने मधेसी पार्टीहरूलाई चाहिँ नि यो चाहिँ योलाई माथि प्रयोग गर्नका लागि उहाँले जिब्रो लटपटेर बोल्नु भएको थियो। यो है, अब यो अध्यादेश त जारी गर्ने उहाँको सङ्ख्यात्मक रूपमा आफू सत्तामा बस्न सक्ने हिसाब किताब उहाँले चाहिँ गर्नुभयो र उहाँलाई सङ्ख्या पुग्ने भयो भने त्यही नियतले जस्तो मैले रोकेँ श्रेयरजी रोकेँ एकदम छोटकरी, धेरै समय बाँकी छैन मसँग। हजुर, अब करिब करिब अन्त्यतिर भएको हुनाले मैले रोकेँ तपाईँलाई। जस्तो अब नेकपा नामको, नेकपा एमाले नामको दल पनि दर्ता गरिएको अवस्था छ होइन? उतातिर नेकपा माओवादी नामको, माओवादी केन्द्र नामको दल पनि निर्वाचन आयोगमा दर्ता पहिलेदेखि नै छ भन्दाखेरि यो भित्रको खेलमेल त दुईटैले स्ट्राटेजी त बनाएर लगेको जस्तो देखिन्छ कि देखिँदैन? एकदमै छोटकरीमा चाहे। होइन, यो पर्दाखेरि जुनसुकै चाहिँ हत्कण्डा पनि अपनाउनु पर्छ भनेर यी दुवै पक्षले, उतापट्टि पनि गोपाल किरातीका नाममा पहिलादेखि दल दर्ता भएर रहेको छ, यता पनि झापाकै के महिलाको नाममा तपाईँको चाहिँ नि नेकपा एमाले दल त्यही छ। अब त्यसमा चाहिँ नि के छ भने पहिला मन्त्री भइसकेका चर्चित व्यक्तिको समेत साथ सहयोग छ भन्ने कुरा त जसमाथि प्रधानमन्त्रीको अत्यन्त विश्वास छ र प्रधानमन्त्रीको अत्यन्त निकट पनि हुनुहुन्थ्यो, त्यस्ता मन्त्रीको चाहिँ पनि साथ सहयोग छ भन्ने कुरा त जगजाहेर भइसकेको छ। त यो अवस्थामा यिनीहरूले आफ्नो स्वार्थ नमिल्ना साथ र आफूले नसक्ने हुनासाथ प्रधानमन्त्रीले अब त्यस्तो अध्यादेश लिएर आएर, किन नत्र पनि त्यस्तो अध्यादेश ल्याउनु पर्ने थिएन भनेदेखि अहिले संसदको सत्र अन्त्य गर्नुपर्ने कुनै कार्ड थिएन। किन थिएन भने देशमा यत्रो कोरोना महामारी छ, आर्थिक सङ्कट छ, खाइसकेको छ। अन्तिम प्रश्न राखेँ अर्यालजी, अब अन्तिम प्रश्न राखेँ। अब यसले दुई अध्यक्ष मध्ये को कमजोर हुन्छ? एकदमै अन्तिम प्रश्न, कसरी? एकदमै छोटकरीमा। होइन, कमजोर त हेर्नुहोस्, प्रचण्ड कमजोर छन्। किनभने तपाईँलाई चाहिँ नि यो चाहिँ नि 75 साल जेठ 2 गतेको उहाँहरूको बिचको सम्झौतामा कुनै पनि काम गर्दाखेरिको अवस्थामा दुईटा अध्यक्षको सही नभइकन त्यो चाहिँ नि नेपाल कम्युनिस्ट पार्टीको आधिकारिक धारणा पनि हुँदैन, आधिकारिक कुरै हुँदैन भनेर जब उहाँहरूले सम्झौता गर्नुभएको छ, त्यो सम्झौतामा जतिसुकै मेजोरिटी छ भनेर चाहिँ नि यता प्रचण्ड पक्षहरूले कराए पनि जे गरे पनि त्यसमा देखाए पनि त्यसमा प्रधानमन्त्री ओलीको अर्थात् अर्को अध्यक्ष अथवा सिनियर अध्यक्ष भन्छु, सिनियर अध्यक्ष ओलीको सहमति बिना त कुनै पार्टीले कुनै किसिमको निर्णय नेपाल कम्युनिस्ट पार्टीको नाममा गर्नै नसक्ने रहेछ। हेर्नुहोस् है, जब त्यो छ भनेदेखि त्यो अवस्थामा कमजोर त अहिले प्रचण्डै र प्रचण्डको गुट नै कमजोर छ र अहिले चाहिँ संवैधानिक रूपमा, किनभने उहाँ संसदीय दलको नेता भएको भएर उहाँ चाहिँ संसदीय दलको नेता भएको कारणबाट उहाँ चाहिँ अहिले सबल हुनुहुन्छ, सबल र बलियो हुनुहुन्छ। अरू पार्टीकाले जेसुकै गर्दै गरून्, उहाँ बाहेकका सबै चाहिँ कार्य समितिका सदस्यहरू एकातिर भए पनि पर्ला भारी त केपी शर्मा ओलीकै देखिन्छ। यो भनेको प्राविधिक कुरा हो। फेरि ठिक छ, मैले रोकेँ श्रेयरजी, मैले रोकेँ तपाईँलाई। अब हाम्रो समय समाप्त भइसक्यो हुनाले हस्, धेरै धेरै धन्यवाद। विशेषलाई यति धेरै जानकारी गराउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, मेरो तर्फबाट पनि धन्यवाद। हस्, धन्यवाद। त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो इमेज विशेषसँग कुरा गर्दै वरिष्ठ अधिवक्ता श्रीहरि अर्याल। हस् त, आजको इमेज विशेषको निर्धारित समय पनि सकिसकेका छ। भोलि पुनः उपस्थित हुनेछौँ। नमस्कार।